हेलो स्टुडेन्ट्स वेलकम ब्याक सो आजको हाम्रो लेक्चर छ ग्रेड 8 को म्याथमेटिक्स च्याप्टर नम्बर 3 र च्याप्टर नेम चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ क्वाड्रिलेटरल र आज हामी यसमा लेसन डिस्कस गर्नेवाला छौँ ओके सो लेट्स बिगिन सो लेसन स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा भिडियो देखाउँछु है यो भिडियो तपाईँले राम्रोसँग हेर्नुहोस् है त In this video, you are going to see many curves. Try remembering as many curves as possible. ओके यो भिडियोमा तपाईँले के देख्नुभयो त है एक भिडियोमा के थियो एउटा के थियो तपाईँहरूको रिङ थियो है जसमा डिफ्रेन्ट डिफ्रेन्ट कर्भहरू बनाइएको थियो है र कुनै पनि एउटा कर्भहरूलाई के गरिएको थियो त्यो भिडियोमा तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट सेप साइजहरू दिनु ट्राई गरेको थियो होइन सो सिमिलरली तपाईँले ग्रुप वर्क गर्न सक्नुहुन्छ ओके सो टेक अ मिनट एन्ड ड्र एज मेनी कर्भ एज यु क्यान रिमेम्बर फ्रम द भिडियो ओके तपाईँहरूले यहाँबाट तपाईँको भिडियोमा कतिवटा कर्भ तपाईँले याद गर्नु भएको छ नि त्यो भिडियो सरी कर्भहरूलाई तपाईँहरूले ग्रुपमा डिस्कस गरेर अथवा आइदर भिडियो पज गरेर तपाईँहरूले सिङ्गली तपाईँहरूले गर्न सक्नुहुन्छ ओके अब सेकेन्डमा छ त अल कर्भ क्यान डिभाइडेड इन्टु 4 डिफ्रेन्ट क्याटेगोरिज है लेटस लर्न अबाउट दोज 4 क्याटेगोरिज ओके के थियो त भन्दाखेरि चाहिँ सबै कर्भलाई 4वटा भागमा डिभाइड गरेको रहेछ ओके अब त्यो चाहिँ के थियो त वाट आर दे द्याट वी आर गोइङ टु स्टडी ल अब यिनीहरूलाई भन्छ तपाईँको टाइप्स अफ कर्भ ओके सो टाइप्स अफ कर्भमा हाउ आर द टु सेट्स अफ कर्भ डिफ्रेन्ट फ्रम इच अदर मतलब यहाँ कर्भको हेर्नुहोस् सेट 1 छ र सेट 2 छ है सरी सेट ए र सेट बी छ र सेट ए र बीमा के छ त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट सेपहरूको तल ड्र गरिएको छ है कर्भहरूको यहाँ हेर्नुहोस् अब डिफ्रेन्सेस चाहिँ के छ त है यो दुईटामा डिफ्रेन्सेस चाहिँ तपाईँले के पाउनुहुन्छ त ओके दिस इज अ क्लोज लुक गर्नुहोस् तपाईँले है त सो नेक्स्टमा छ एभ्री कर्भ इन सेट ए हेज डिफ्रेन्ट बिगिनिङ एन्ड इन्ड पोइन्ट सच कर्भ आर कल्ड ओपन कर्भ जस्तो कि यहाँ हेर्नुहोस् त सेट एमा चाहिँ के रहेछ त तपाईँको जति पनि कर्भ छ नि त्यसको चाहिँ के रहेछ बिगिनिङ रहेछ एउटा बिगिनिङ रहेछ त्यहाँबाट एउटा के रहेछ इन्डिङ रहेछ ओके यहाँ हेर्नुहोस् त लाइन अब र यो सबै कर्भलाई के भन्छ ओपन कर्भ भन्दो रहेछ ओके सिमिलरली नेक्स्टमा हाम्रो छ एभ्री कर्भ इन सेट बी हेज द सेम बिगिनिङ एन्ड इन्ड मतलब के छ यसमा एउटा सेम बिगिनिङ छ र सेम इन्ड छ ओके र यस्तो खालको कर्भले भन्छ तपाईँको क्लोज कर्भ यहाँ हेर्नुहोस् त अब जहाँबाट स्टार्ट गरेको थियो त्यहीँ ल्याएर इन्ड गरिएको छ है जस्तो कि यो तपाईँले यो सर्कल बनाउँदाखेरि तपाईँले कसरी गर्नुहुन्छ सर्कल तपाईँ यहाँबाट स्टार्ट गर्नुहुन्छ है यहाँबाट टक्कै स्टार्ट गरेर यहाँ जहाँबाट थियो त्यहीँबाट यहाँ इन गर्नुभयो द्याट मिन्स जहाँबाट स्टार्ट गरेको थियो त्यहीँबाट इन भयो मतलब यो के हो तपाईँहरूको यु क्यान कन्सिडर दिस एज ए क्लोज कर्भ ओके र दिस कर्भ इन्क्लोज स्पेसिफिक एरिया मतलब यसले के गर्दो रहेछ एउटा पर्टिकुलर एरियालाई के गर्छ इन्क्लोज गर्छ ओके सो नेक्स्टमा छ सेपरेट द ओपन कर्भ फ्रम द क्लोज कर्भ अब हामीले के गर्नुपर्ने त यहाँ डिफ्रेन्ट कर्भहरू दिएको छ कि छैन यहाँ A2 कतिसम्म छ तपाईँको केसम्म है र A2 केसम्म डिफ्रेन्ट डिफ्रेन्ट सेप साइजको कर्भहरू छ कि छैन अब तपाईँले के गर्नुपर्ने हो तपाईँको काम चाहिँ ओपन कर्भ अलङ विथ क्लोज कर्भलाई के गर्नुपर्ने हो सेपरेट सेपरेट राख्नुपर्ने हो ओके यहाँ यसरी तपाईँले यो गर्नु सक्नुहुन्छ है त सो ओपन कर्भ वान साइडेड एन्ड क्लोज कर्भ एनदर साइड ओके र के छ ड्र 5 क्लोज एन्ड 5 ओपन कर्भ अन यर नोटबुक तपाईँले यसरी ओपन र क्लोज कर्भलाई तपाईँले आफ्नो नोटबुकमा पनि गर्न सक्नुहुन्छ सिमिलरली ओके सो हाउ आर द कर्भ इन सेट ए डिफ्रेन्ट फ्रम सेट बी
अब अघि हाम्रो छुट्यायौँ सेट ए सेट बी भन्यौँ है, अब डिफ्रेन्सेस चाहिँ के छ त है, के छ त नन अफ द कर्भ इन सेट ए क्रस देमसेल्फ है, कर्भ्स द्याट डु नट क्रस देमसेल्फ आर कल्ड सिम्पल कर्भ्स। अब जो चाहिँ एकअर्कामा क्रस गरेको छैन यिनीहरूलाई चाहिँ के भन्छ, सिम्पल कर्भ्स भन्दो रहेछ। ओके, सो नेक्स्टमा छ एभ्री कर्भ इन सेट बी क्रसेस इट सेल्फ, आफै क्रस गर्दो रहेछ है, र कर्भ द्याट क्रस देम सेल्फ आर कल्ड नन सिम्पल क्रप्स। हेर्नुहोस् त यो आफै क्रस गरेको छ कि छैन, यहाँबाट क्रस गरिएको छ है, एउटादेखि माथि अर्को क्रसिङ भएको छ, यस्तोलाई भन्छ नन सिम्पल कर्भ्स। ओके, अर्को तपाईँ अब कन्फ्युज नहुनुहोस्, हामीले के डिस्कस गऱ्यौँ, ओपन कर्भ्स है, क्लोज कर्भ्स है, सिम्पल कर्भ्स र नन सिम्पल कर्भ्स। ओके, सो सेपरेट द सिम्पल कर्भ्स फ्रम नन सिम्पल कर्भ्स। अब तपाईँहरूले यहाँबाट सेपरेट गर्नुपर्छ। ओके, यहाँ पनि तपाईँहरूको के छ, डिफ्रेन्ट डिफ्रेन्ट कर्भ्सको साइज अर्को इमेजेसहरू छ, तपाईँले यो सेपरेट सेपरेट यसरी सेपरेट गर्नुपर्छ। ओके, इन यर नोटबुक। नेक्स्टमा छ तपाईँको म्याच द फलोइङ। अब यसमा के गर्नुपर्ने त, यहाँ सिम्पल क्लोज कर्भ कुन चाहिँ हो है, क्लोज ओपन कर्भ कुन चाहिँ हो, सिम्पल कर्भ यो सबै के छ तपाईँले म्याच गर्नु पऱ्यो कर्भसँग है त, यसरी यसरी तपाईँले म्याच गर्नु सक्नुहुन्छ। ओके, सो आइडेन्टिफाई द कर्भ। अब तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ कुन चाहिँ सिम्पल कर्भ हो, कुन चाहिँ क्रसिङ नन सिम्पल कर्भ है, कुन चाहिँ ओपन कर्भ क्लोज कर्भ भनेर तपाईँले यहाँ यसरी एन्सर गर्नु सक्नुहुन्छ। ओके, सो आइडेन्टिफाई द टाइप्स अफ कर्भ। अब यसरी कुन कुन टाइप्सको कर्भहरू छ आइडेन्टिफाई गर्नुपर्छ तपाईँले। ओके, यहाँ तपाईँको एन्सरहरू पाउनुहुन्छ। ओके, अब हाम्रो नेक्स्टमा डिस्कसन छ पोलिगन्स। ओके, पोलिगन्स भनेको चाहिँ के रहेछ त हेरौँ है त। सो अब्जर्भ द फलोइङ सेट अफ कर्भ केयरफुली, वाट इज कमन अबाउट अल अफ देम। अब के गर्नु त, जति पनि तपाईँको सेट अफ कर्भ छ नि, यहाँ कति 5 सेट अफ कर्भ, 5 नम्बर अफ कर्भ छ है, र यसमा कमन चाहिँ के छ त, कमन चाहिँ के रहेछ, अल दिस कर्भ्स आर सिम्पल क्लोज एन्ड मेड अफ स्ट्रेट लाइन ओन्ली। के रहेछ, सिम्पल रहेछ, क्लोज रहेछ, र खालि एउटै लाइनले मात्रै बनाएको रहेछ। ओके, सो पोलिगन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अल सिम्पल एन्ड क्लोज कर्भ द्याट आर मेड अफ स्ट्रेट लाइन ओन्ली आर कल्ड पोलिगन्स। पोलिगन्स भनेको चाहिँ के रहेछ, कुनै पनि एउटा के गर्छ, स्ट्रेट लाइनले बनाएको होइन, लाइनले सिम्पल अथवा क्लोज कर्भ बनाउँछ भने त्यसलाई हामी के भन्छौँ, पोलिगन्स भन्छौँ। ओके, सो क्वेसनमा छ वाइ आर द फलोइङ कर्भ्स नट पोलिगन्स, गिभ रिजन। किन चाहिँ यिनीहरू चाहिँ पोलिगन्स होइन त, किन होइन त भन्दाखेरि किन होइन रहेछ, एन्सर हेर्नुहोस् है। अब सिम्पल बट नट क्लोज है, क्लोज बट नट सिम्पल, अनि त्यसको बादमा सिम्पल एन्ड क्लोज बट नट मेड ओन्ली अफ स्ट्रेट लाइन है, र के छ यहाँ चाहिँ तपाईँको के छ, therefore for a curve to be polygon it should be a simple and close and made of straight line only। बुझ्नुभयो त, खालि केलाई मात्रै ड्र गरेकोलाई भन्छ पोलिगन्सलाई, जसले चाहिँ स्ट्रेट लाइनले ड्र गरेको होस्। ओके, सिमिलरली यसमा तपाईँहरूले सेपरेट गर्नु सक्नुहुन्छ, सिमिलरली अगाडि हामीले गरेको थियौँ नि त्यस्तै प्रकारले। ओके, यसरी तपाईँले डिफ्रेन्सेस निकाल्नु सक्नुहुन्छ है त। सो यो थियो हाम्रो अन्डरस्ट्यान्डिङ क्वाड्रिलेटरको फर्स्ट लेक्चर। ओके, हामी अब कमिङ लेक्चर्समा अझै डिस्कसन गर्नेवाला छौँ, डिफ्रेन्ट टपिक्सहरूलाई कभर गर्छौँ। ओके, सो दिस मच फर टुडे, थ्याङ्क यू फर वाचिङ, स्टे ट्युन फर मोर भिडियोज, बाई बाई।